नमस्ते डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ सेकेन्ड इयर फर्स्ट पार्टको प्रिन्सिपल अफ म्यानेजमेन्ट एन्ड कस्टिङमा स्वागत छ। गत क्लासमा हामीले इन्ट्रेस्ट रेटको बारेमा हेरेका थियौँ। टाइम भ्याल्यु अफ मनीमा थियौँ हामी। टाइम भ्याल्यु अफ मनी भनेको मूल्यको भाव समयअनुसारमा कसरी बदलिन्छ भन्ने कुराको छलफल यसमा गर्नेछौँ हामी। The time dependent value of money which changes according to purchasing power of money, inflation or deflation, and from real earning of investment over time frame. जहाँ यो इन्फ्लेसन भन्ने शब्द प्रयोग गरिएको छ, यो इन्फ्लेसन भन्ने शब्दको अर्थ हुने गर्छ मूल्य वृद्धि, डिफ्लेसनको शब्दको अर्थ हुने गर्छ मूल्य घटी। कुनै पनि वस्तुको कुनै पनि सर्भिसको यदि कुनै मूल्य वृद्धि भएको छ भने त्यसलाई इन्फ्लेसन भनिन्छ समयअनुसारको, र समयअनुसार यदि कुनै मूल्य घटी भएको छ भने त्यसलाई डिफ्लेसन भन्ने गरिन्छ। विभिन्न कारणवश मूल्य वृद्धि भइदिन्छ र मूल्य घटी पनि हुने गर्छ। एन्ड फ्रम रियल अर्निङ अफ इन्भेस्ट ओभर टाइम फ्रेम, इन्भेस्टमेन्टको पनि के हुने गर्छ, रियल अर्निङ भनेको त्यसबाट हामीले लगानी गर्नुपर्ने कुनै एउटा सर्टेन चिजमा गत वर्षमा बितिसकेको समयमा गरिने लगानी र पछिको समयमा गरिने लगानीमा फरक पर्न सक्छ। Whenever we go for any investment, we must consider three factors. तीनटा फ्याक्टर्समा हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि कुनै हामीले लगानी गर्नुभन्दा पहिला हामीले पहिला के हेर्नु पर्यो, लिक्विडिटी हेर्नु पर्यो। लिक्विडिटी भनेको मैले पहिला पनि भनिसकेको छु, कुनै पनि एसेट कुनै पनि सम्पत्ति अथवा लाइबिलिटिज जुन छ देयधन छ त्यसमा हुने त्यसलाई क्यासमा बदलिन सकिने क्षमतालाई हामी के भन्छौँ, लिक्विडिटी भन्छौँ। रिस्क भनेको के हो त, एबिलिटी टु रिटर्न मनी अर ह्यान्डल इन्भेस्टमेन्ट। त्यो इन्भेस्टमेन्टलाई ह्यान्डल गर्न सक्ने रिस्क भनेपछि के हुन्छ भने, जस्तै अब हामीले कुनै एउटा पसल खोल्यौँ, पसल खोलिसकेपछि त्यसमा जुन सामान हुन्छ, सामान सबै बेचिसकेपछि हामीले गरेको लगानी नै त्यसबाट उठ्ने गर्छ। जुन सामान छ हामीसँग, त्यो सामान हामीले राख्नुपर्ने हाम्रो रिस्क भयो। जस्तै सुन चाँदीको पसल छ, सुन राख्नुपर्ने हाम्रो रिस्क भयो। अनि यो रिस्क चाहिँ इन्भेस्टमेन्टमा हुने गर्छ। कस्तो खालको इन्भेस्टमेन्ट गर्न खोजेको रिस्क के हुन्छ, कुनै एउटा मेसिन बरो गरियो, एउटा मेसिन बरो गरिसकेपछि त्यसले दिने कुनै प्रोडक्ट हुन्छ, त्यो प्रोडक्ट निकाल्नको लागि त्यो मेसिन हामीले राख्नुपर्ने हाम्रो लागि त्यो रिस्क हो। त्यसैले त्यो रिस्क त्यसमा रहिरहन्छ। त्यसमा हामीले त्यो रिस्कलाई अब नेपालीमा के भनिन्छ त्यो अनुसारको त्यसमा रहिरहनेछ। इन्फ्लेसन भनेको मैले अघि भन्ने मूल्य वृद्धिको कुरा। मूल्य वृद्धि भनेको पर्चेसिङ पावर अफ मनी, मतलब मनीलाई पर्चेस गर्ने, मनीद्वारा कुनै पनि सामानलाई पर्चेस गर्ने त्यसको पावरलाई नै हामी के भन्छौँ, इन्फ्लेसन भन्छौँ। कुनै पनि देशको पर्चेसिङ पावर अफ मनीलाई हामी के भन्छौँ, इन्फ्लेसन भनिन्छ। इन्फ्लेसन रेट के हुन्छ, प्रत्येक आफ्नो कन्ट्रीको आफ्नो क्षेत्रको फरक हुने गर्छ। एभ्री इन्भेस्टर, प्रत्येक लगानीकर्ता, बिकज अफ एबभ फ्याक्टर्स, माथिको जुन तीनटा कारण जुन छ त्यही कारणले गर्दाखेरि प्रत्येक लगानीकर्ता के हेर्छ, रिटर्न आम्दानी, त्यसबाट आम्दानी हेर्ने गर्छ। आफ्नो लगानीमा जुन आउने जुन आम्दानी प्रफिट छ त्यो हेर्छ। रिटर्न भन्ने बित्तिकै यहाँ प्रफिट कुरा आउँछ। एन्ड चार्जेस अ कस्ट अफ इन्भेस्टमेन्ट, कुनै पनि कस्ट इन्भेस्टमेन्टको कुनै पनि लगानी जुन पैसा छ, इन्भेस्टमेन्ट गरेको लगानी गरेको पैसामा उसले के गर्छ, चार्ज गर्छ, त्यसलाई हामी के भन्छौँ, ब्याज भन्छौँ। यदि हामीले कुनै पनि इन्भेस्टमेन्टको लागि पैसा लियौँ र त्यसबाट अब हामीले सर्टेन कुनै ब्याङ्कको मद्दतले हामीले त्यो लियौँ, अथवा कुनै पनि हाम्रो नजिकको संस्थासँग हामीले कुनै पनि संस्था व्यक्तिहरूसँग कुनै लियौँ भने, पैसा लियौँ भने लगानीको लागि, त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यत्तिकै पैसा अब हामीले त्यसमा यत्तिकै हामीले पैसा त्यसबाट हामीले पाउने गर्दैनौँ कि हामीले के गर्नुपर्छ, त्यसको सर्टेन एक्स्ट्रा पैसा हामीले चार्ज हामीले दिनुपर्ने हुन्छ। त्यो चार्जलाई हामी के भन्छौँ, इन्ट्रेस्ट भन्ने गर्छौँ। यो इन्ट्रेस्ट नेपालीमा भन्छ ब्याज। भनेपछि यो सम रिटर्न जुन भनेको छ त्यो भनेको हाम्रो के हो त, आम्दानी। इन्ट्रेस्ट इज मेजर्ड इन पर्सेन्टेज। इन्ट्रेस्ट जुन पर्सेन्टेजमा नापिन्छ, यो हामीले एसएलसीमा पढिसकेको कुरा भयो। एप्लाइड पिरियोडिकली ओभर स्पेसिफाइड लेन्थ अफ टाइम। स्पेसिफाइड लेन्थ अफ टाइममा यो पर्सेन्टेज के हुने गर्छ, स्पेसिफाई गरिएको हुन्छ कि सर्टेन समयको लागि यति ब्याज, यति समयको लागि यति ब्याज, अथवा यति लगानी यति पैसासम्म लिनुभयो भने यति ब्याज, यति पैसासम्म लिनुभयो भने यति ब्याज। त्यो अब करोडको पैसाको हिसाब छ भने ब्याज अब 12% 13% भयो भने लगानीकर्तालाई पनि अप्ठ्यारो हुन्छ त्यसलाई तिर्नको लागि। भनेपछि उसले के गर्छ, यो जुन पैसाको मात्रा बढ्दै गयो भने उसले ब्याजको दर पनि घटाइदिने गर्छ। अथवा पैसाको मात्रा कम छ अथवा समय बढी छ भने त्यसमा पनि ब्याज के गर्न सक्छ, बढ्ने घट्ने हुनसक्छ। एलिमेन्ट्स अफ इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटको एलिमेन्ट्सहरू के हुने गर्छन् त, मुख्यतया एलिमेन्ट्स भनेको हाम्रो प्रिन्सिपल अथवा प्रेजेन्ट भ्याल्यु, इन्ट्रेस्ट रेट,
त्यसपछि इन्ट्रेस्ट पिरियड अनि त्यसपछि फ्युचर एमाउन्ट अफ मनी। अब कस्तो छ भने प्रिन्सिपल जुन हामीले पहिला पढिराखेको कुरा छ, प्रिन्सिपल एमाउन्ट भनेको हाम्रो प्रेजेन्ट भ्यालुलाई हामी पीले जनाउँछौँ, इन्ट्रेस्टले स्मल आईले जनाउँछौँ। ठिक छ, इन्ट्रेस्ट मात्रै छ भने क्यापिटल आई, ब्याज मात्रै निकाल्नु पऱ्यो भने क्यापिटल आई। इन्ट्रेस्ट पिरियड जुन समय छ, समय सीमालाई हामी के भन्छौँ, एन भन्छौँ, स्मल एन अथवा क्यापिटल एन भन्ने गर्छौँ। टी भन्ने गरिँदैन, स्मल एन भनिन्छ अथवा क्यापिटल एन भनिन्छ। फ्युचर एमाउन्ट अफ मनी पछिको पैसा, जब जुन पैसा हामीले रिटर्न गर्नुपर्ने हुनसक्छ त्यो पैसालाई हामी के भन्छौँ, एफले जनाउँछौँ। मतलब अब यदि हामीलाई इन्ट्रेस्ट, विभिन्न प्रकारको इन्ट्रेस्टहरू हुने गर्छन्, जस्तै अब टाइप्स अफ इन्ट्रेस्टहरू के एप्लाई हुन्छ त, सिम्पल इन्ट्रेस्ट, इट युजेस फिक्स्ड पर्सेन्टेज अफ प्रिन्सिपलको सर्टेन पर्सेन्टेज मात्रै यसले के गर्छ, एप्लाई गर्छ। द एमाउन्ट अफ बोरोड मनी, जुन एमाउन्ट हामी बोरो गरेका छौँ त्यसको फिक्स्ड पर्सेन्टेज मात्रै हुने गर्छ। एमाउन्ट अफ बोरोड मनी भनेकै प्रिन्सिपल हो, अघि नै हामीले यसको बारेमा हेरिसक्यौँ। द टोटल इन्ट्रेस्ट आई इज डाइरेक्टली प्रोपोर्सनल टु इनिसियल प्रिन्सिपल पी। इन्ट्रेस्ट आई जुन छ, ब्याज मात्रै, त्यो केमा भर पर्छ, पीमा भर पर्छ। त्यसैले यसलाई के भन्यो, सिम्पल भन्यो। जुन ब्याज हामीले लगाउँछौँ त्यो ब्याज सर्टेन पीको सर्टेन पर्सेन्टेजमा एप्लाई हुन्छ प्रत्येक वर्ष। यदि 2 वर्ष छ भने 2 गुणा हुने भयो, 3 वर्ष 3 गुणा हुने भयो। त्यसैले आई इन्टु पी इन्टु एन गर्दा के आउने, इन्ट्रेस्ट आउने भयो। र टोटल फ्युचर भ्यालु के हुने भयो, पी प्लस आई, पी भनेको पिआइएन प्रिन्सिपल, आई र एन, त्यसपछि एफ भनेको पी1 प्लस आइएन ब्राकेटमा आइसकेपछि यो के हो त, हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला भयो। सजिलो तरिकाले बुझ्ने हो, यदि कुनै मैले 100 रुपियाँको प्रिन्सिपल छ र ब्याज दर छ हाम्रो 10%, ब्याज दर 10% छ भने हामीले कति ब्याज तिर्नु पऱ्यो, 100 को 10% कति हुन्छ, 10 हुन्छ। र 10 रुपियाँ चाहिँ हामीले प्रत्येक वर्ष तिर्नु पऱ्यो। 100 रुपियाँमा आएको भनेपछि 1 वर्षपछि हामीले कति तिर्नु पऱ्यो, 100 प्लस 10 110 भनेपछि त्यो फर्मुलाबाट यो हामीले यो तयार पारेको भयो। भनेपछि P1 प्लस आइएन भनेको ब्राकेटमा यो लेख्नुपर्छ नछुटाइकन, अनि एफ भनेको सिम्पल इन्ट्रेस्टको फर्मुला भयो। हामीले सामान्यतया सिम्पल इन्ट्रेस्टको फर्मुला अहिलेको यो सब्जेक्टमा हामी युज गर्दैनौँ, किन सिम्पल इन्ट्रेस्ट अहिले युजमा आएको छैन, आउँदैन। त्यसैले हामीले क्यास फ्लो डायग्राम यसको बनाउने हो भने प्रेजेन्ट यहाँ छ, फ्युचर यहाँ छ भने सर्टेन टाइम पिरियड 0, 1, 2, 3, 4, 5 अप टु एन्थ इयरसम्म सर्टेन पर्सेन्टेज आई पर्सेन्टेजको रूपमा यदि यो इन्क्रिमेन्ट हुने गर्छ, किनकि ब्याजले गर्दाखेरि त भ्याल्यु अफ मनी बढ्दै जाने भयो, टाइम अनुसारको यसको मनीको भ्याल्यु के भयो, बढ्दै गयो। हामीले पी के गर्यौँ, यदि मानिदिउँ जुन तलको भाग भनेको नेगेटिभ हो, यदि हामीले पी रुपिज कसैलाई दियौँ र सर्टेन एन वर्षपछि हामीले एफ पायौँ, एफ पाउनु भनेको पोजिटिभ, पी जानु भनेको नेगेटिभ, भनेपछि यो केसमा के भन्ने भयो त, हाम्रो एफ भनेको P1 प्लस आइएन भन्ने भयो। सिम्पल इन्ट्रेस्ट छ भने, ठिक छ, सिम्पल इन्ट्रेस्टको लागि क्यास फ्लो डायग्राम यस्तो रहन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा हेरौँ अब, वेन द टोटल टाइम पिरियड इज सब डिभाइडेड इन्टु सेभरल इन्ट्रेस्ट पिरियड। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने टोटल टाइम पिरियडलाई हामीले के गर्छौँ, सेभरल इन्ट्रेस्ट पिरियडमा डिभाइड गरिदिन्छौँ। जस्तै 1 वर्षको हुनसक्छ, हाफ इयरली हुनसक्छ, 6 महिनाको, क्वार्टरली भनेको 1/4 भने कति हुन्छ त, 3 महिनाको, मन्थली भनेको महिनाको, विकली भनेको हप्ताको। हामीले यदि ब्याज लिने गऱ्यौँ भने इन्ट्रेस्ट केमा फर्मुलेट गरिन्छ, इन्ट्रेस्ट केमा हिसाब गरिन्छ त, इन्ट्रेस्ट पिरियड हाम्रो केमा गरिन्छ, एकुमुलेट भएर बस्ने गर्छ र 1 इन्ट्रेस्ट पिरियड टु नेक्स्ट, एउटा इन्ट्रेस्ट पिरियडको अर्को इन्ट्रेस्ट पिरियड हुने गर्छ। त्यसैले त्यो इन्ट्रेस्टलाई के भनिन्छ, कम्पाउन्डेड भनिन्छ। यसलाई सरल तरिकाले बुझ्ने हो भने हामी यसरी फर्मुलाको डेरिभेसन नै हेर्ने गर्छौँ। मानिदिउँ अब हामीले पहिलो वर्षको इन्ट्रेस्ट पिरियड भनेको सिम्पल इन्ट्रेस्ट हुने गर्छ। सिम्पल इन्ट्रेस्ट पहिलो वर्षको इन्ट्रेस्ट भनेको I1 भनेको 1 प्लस आई इन्टु पी, 100 रुपियाँ लिएको छ, 10% छ भने 100 इन्टु 10% गर्दा 10 रुपियाँ आउँछ, जुन 10 रुपियाँ आउँथ्यो त्यही 10 रुपियाँ मैले निकाल्न खोजेको यसमा। टोटल एकुमुलेटेड क्रेडिट एज इन्टु फर्स्ट स्टेज। अब पहिलो वर्ष यदि मैले तिर्न खोजेँ भने पी प्लस I1 रहने भयो भने P1 प्लस आई पहिलो वर्षको, P1 प्लस आई पहिलो वर्षमा रहने भयो, किनकि एन भनेको 1 छ, P1 प्लस एनआई थियो माथिको, त्यसैले एनको ठाउँमा 1 भयो, त्यसैले P1 प्लस आई। ठिक छ, दोस्रो वर्षको हेरौँ अब। दोस्रो वर्षमा के रहने भयो भने जुन ब्याज जुन थियो 10%, त्यो 10% फेरि 100 रुपियाँमा नलागिकन यसमा लाग्ने भयो, F1मा लाग्ने भयो। दोस्रो वर्ष भनेको गत वर्षको
पैसाको फेरि ब्याज लाग्ने भयो। यदि पहिलो वर्ष बुझायो भने बुझायो, होइन दोस्रो वर्ष पनि बुझाएन भने पहिलो वर्षको ब्याज लाग्ने भयो, दोस्रो वर्षमा पहिला वर्षको अन्तिमको वर्षको ब्याज लाग्ने भयो। टोटल एकुमुलेटेड क्रेडिट एट द एन्ड अफ सेकेन्ड इयर, ठिक छ। F2 भनेको F1 प्लस I2, I2 भनेको F1 इन्टु I, F1 F1 1 प्लस I, F1 भने के भयो P1 प्लस I, यहाँको 1 प्लस I, 1 प्लस I को स्क्वायर। यसरी गर्दै गयो भने हामी के गर्छौँ, थर्ड इन्ट्रेस्ट रेटमा के भने भयो P1 प्लस I को क्युब भने n पिरियड्सको लागि छ भने P1 प्लस I को पावर n भने के भयो त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। यसरी हामीले यो डिराइभ गर्न सक्छौँ। इक्जाममा सोधिन सक्छ कि यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी आयो। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा लेख्नु पऱ्यो भने हामीले यसरी डिराइभ गर्ने गर्छौँ। क्यास फ्लो डायग्राममा देखाउनु पऱ्यो भने सेम तरिका त्यही नै हुन्छ, तर के हुने गर्छ भने यदि हामीले पहिलो वर्ष बुझायो भने कति, दोस्रो वर्ष बुझायो भने कति, तेस्रो वर्ष बुझायो भने कति भनेर हामीले एक्ज्याक्ट तरिकाले हामी यसलाई हिसाब गर्न सक्छौँ, ठिक छ। पहिलो वर्ष यति बुझाउने कोसिस गर्यो भने यति बुझाउनु पऱ्यो, दोस्रो वर्ष बुझाउनु पऱ्यो भने यति बुझाउनु पऱ्यो, तेस्रो वर्ष बुझाउनु पऱ्यो यति बुझाउनु पऱ्यो। मतलब प्रत्येक वर्ष बुझाउने भ्यालु फरक र के हुन्छ इन्क्रिमेन्ट, स्क्वायर क्युब पावर 4 पावर 5 हुँदै हुँदै जाने हुनाले इन्क्रिमेन्ट अवस्थामा रहने गर्छ। डिग्री अफ पावरमा यसको के हुन्छ टाइम भ्यालु अफ मनी एक्सेसिभ हुन्छ। यो सिम्पलबाट कम्पाउन्ड इन्ट्रेस्ट नै हामीले युज गर्ने गर्छौँ र ब्याङ्कहरूले र सामान्यतया यदि हामीले व्यक्तिगत रूपमा पनि कम्पाउन्ड इन्ट्रेस्टलाई नै युज गर्ने गर्छौँ। कम्पाउन्ड फ्याक्टर इज द मल्टिप्लाइङ भ्यालु द्याट इन्क्रिमेन्ट्स द प्रेजेन्ट भ्यालु टु द फ्युचर भ्यालु। कम्पाउन्ड फ्याक्टर भनेको एफ बराबर पीमा जे गुणा भएको थियो त्यसलाई हामी के भन्छौँ, हामी कम्पाउन्ड फ्याक्टर भन्छौँ। 1 प्लस I टु द पावर n। एफ र पीको रेसियोलाई के भन्छौँ, फ्युचर भ्यालु बाई प्रेजेन्ट भ्यालु इज कल्ड कम्पाउन्डिङ फ्याक्टर। प्रेजेन्ट भ्यालु भनेको फ्युचर भ्यालु डिभाइड बाई 1 प्लस I टु द पावर n भनेपछि प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। फ्युचर भ्यालु दिएको छ, n दिएको छ, I दिएको छ भने प्रेजेन्ट भ्यालु उल्टो जानु पऱ्यो भने यो फर्मुला यसरी रिभर्स हुने भयो। अब हामी न्युमेरिकलमा जाउँ। इक्जाम्पलमा Ram deposits ₹10,000 now in a bank which gives 8% interest per year. He draws 4,000 at the end of second year. What will be the remaining around at the end of fifth year? 5 वर्षको अन्तिममा कति उसको रकम टाइम भ्यालु अफ मनी पुग्ने छ भनेर सोधेको छ। यो क्वेसनको सल्युसन क्वेसन राम्रोसँग बुझौँ। पहिला रामले कुनै पनि ब्याङ्कमा 10,000 रुपियाँ डिपोजिट गर्यो, ठिक छ। ब्याङ्कको खातामा 10,000 रुपियाँ बढ्यो, ब्याङ्कको ओभरअल खातामा 10,000 रुपियाँको लगानीको पैसा बढ्यो अनि क्यास फ्लो डायग्राममा पनि के हुन्छ पोजिटिभ साइडमा देखाउनु पऱ्यो। अथवा आफूले 10,000 रुपियाँ आफ्नोबाट गुमेको छ भने आफ्नो क्यास फ्लो डायग्राममा 10,000 तल आउने भयो, ब्याङ्कको क्यास फ्लो डायग्राममा ब्याङ्कको लागि माथि बढ्ने भयो। भनेपछि क्यास फ्लो डायग्राममा आउने जाने जुनसुकै डिसाइड गर्दा पनि हुन्छ, तर बुझ्नु पऱ्यो कि यदि आउने छ भने माथिपट्टिको, जाने छ भने तलपट्टिको युज गर्नु पऱ्यो। ब्याज भनेको चाहिँ 8%। यो भने के भयो I, यो भने के भयो माथिको सुरुको के भयो त P, क्यापिटल P भयो। उसले के गरेको छ भने 4,000 रुपियाँ के गर्यो दोस्रो वर्षमा के गर्यो झिक्यो। मानौँ हामीले 18बाट झिक्छौँ, त्यस्तै गरेर 4,000 यो दोस्रो वर्षमा झिक्यो भनेपछि वाट विल बी द रिमेनिङ एमाउन्ट एट द एन्ड अफ फिफ्थ इयर। 5औं वर्षको अन्तिममा उसको एमाउन्ट कति पुग्छ। यो क्वेसनलाई बुझ्ने कोसिस गरौँ कि 10,000 रुपियाँ P थियो, यो I थियो भनेपछि 4,000 रुपियाँ दोस्रो वर्षमा लियो भनेपछि 4,000 जब जुन बेला लिएको थियो दोस्रो वर्षको अन्तिममा उसको 10,000 रुपियाँ 8% ब्याज दरले कति पुग्यो त, त्यसको हिसाब गरौँ। त्यसैले एट द एन्ड अफ सेकेन्ड इयर द एमाउन्ट विल बी F2 P1 प्लस I टु द पावर 2 ₹10,000 प्रेजेन्ट भ्यालु 0.08 भनेको I पर्सेन्टेजमा 0.08 हुन्छ। त्यसपछि यो गरिसकेपछि यो क्यालकुलेटरबाट हिसाब गर्ने विच रिमेन्स इन द यो 11,664 ब्याङ्कमा 8%को दरले ब्याज थपेपछि यस्तो भयो, रकम बढेर आयो। र आफ्टर 4,000 जब 4,000 रुपियाँ झिकिन्छ तब कति हुन्छ 7,664। एट द एन्ड अफ फिफ्थ इयर द्याट इज आफ्टर 3 इयर्स फ्रम द डेट अफ विथड्रन। फिफ्थ इयर भनेपछि के भन्ने भयो 2 वर्ष त्यहाँ बितिसक्यो, बाँकी कति भयो 3 वर्ष
भने 3 वर्षपछि 7,664 रुपिसको 3 चोटिको कम्पाउन्डिङ हुने भयो, किनकि बाँकी त 4,000 हामीले झिकिसक्यौँ, आफूले युज गऱ्यौँ। र 7,664बाट कति भयो? 9,654 3 वर्षपछि, मतलब जुन 10,000 उसले डिपोजिट गरेको थियो त्यसपछिको 5 वर्षपछि 9,654.5 रुपिस आउने गर्यो। अनि यसरी हामी हिसाब गर्न सक्छौँ र यसलाई क्यास फ्लो डायग्राममा बुझ्न सक्छौँ। यो मानव ब्याङ्कको सिएफडी छ, ब्याङ्कको खातामा 10,000 रुपियाँ आयो, इन भयो। अब त्यसपछि जब उसले 4,000 रुपियाँ झिक्छ, जब 4,000 रुपियाँ के भयो? आउट भयो, ठिक छ। तर दोस्रो वर्षमा के छ? दोस्रो वर्षमा त्यही खातामा कति रुपियाँ छ? 11,664 F2, राइट। 10,000 रुपियाँ त्यसै इन्क्रिज हुँदै गइरहेछ त ब्याङ्कको खातामा आएको छ, इन छ। त्यसैले यो के छ? इन्क्रिज भइरहेको छ, हामीले यहाँबाट झिकिरहेछौँ। अब अन्तिम वर्षमा उसले के गर्छ? पाँचौँ वर्षमा यो त झिकिसक्यो, त्यसपछि यो 4,000 र 11,000, यो 4,000 र 11,664 भएको थियो, यो माइनस अप हुने भयो, ब्यालेन्स गर्ने भयो दुइटैलाई। यसलाई यो नेगेटिभ छ, पोजिटिभ छ, त्यसैले यसले अर्को वर्षको लागि ब्यालेन्स हान्ने भयो। ती ब्यालेन्स भएको भ्यालुलाई हामीले के गर्छौँ? कम्पाउन्डिङ गरेर F5मा पुगाउने गर्छौँ। बाँकी रहेको जुन के छ? अब हाम्रो 2 वर्ष त बितिसक्यो, 1 2 3 वर्ष, नयाँ 3 वर्ष बन्ने भयो। र यसैको घटिसकेपछिको प्रिन्सिपल अथवा प्रेजेन्ट भ्यालुलाई हामीले के गर्छौँ? यहाँ माथि आएर फ्युचरमा कन्भर्ट गर्छौँ। यसरी ब्याङ्कको सिएफडी तयार हुन्छ। मान्छेको आफ्नो पर्सनल सिएफडी तयार पार्नु छ भने 10,000 माथि हुन्छ, 4,000 तल आउँछ, यो माथि हुन्छ, यो तल हुन्छ। यसरी हामी हिसाब गर्न सक्छौँ। सपोज यु डिपोजिट सर्टेन अमाउन्ट ब्याङ्क एट इन्ट्रेस्ट रेट अफ 8%, हाउ लङ डु यु एक्सपेक्ट टु डबल इट्स भ्याल्यु? कति वर्षमा यो डबल हुन्छ त? यो पनि राम्रो क्वेसन हो। अब यस्तो खालको क्वेसनलाई सल्भ गर्नु छ भने के गर्नु पऱ्यो त? मानौ डिपोजिट लेट म डिपोजिट गर्छु प्रिन्सिपल एमाउन्ट पी डिपोजिट गर्छु। मानौ उसको फ्युचर भ्यालु एफ पुग्यो, 8% इन्ट्रेस्ट रेट छ, पी चाहिँ के भएको छ? डबल भएको छ, मतलब एफ के भयो? 2p भयो, एफ डबल अफ पी भयो। यसरी गर्दाखेरि पी र पी के हुने गर्छ त? पी र पी काटिने गर्छ। 1 + I to the power n = 2 हुने भयो, आई भने 0.08। यसरी हिसाब गर्दै गयो भने हामीले के गर्नु पऱ्यो? 1 + I भन्ने कति भयो? 1.0 to the power n = 2। लग भन्ने युज गर्नु पऱ्यो क्यालकुलेटरबाट। लग लिने दुईबाट, लग लिएपछि के हुन्छ? यो n बाहिर जान्छ, 1.08 यता आउँछ, n बाहिर जान्छ, लग 2 को हुने भयो। लग 2 / लग 1.08 गर्दाखेरि 9 इयर्स आउँछ। मतलब 9 वर्षपछि, लगभग 9 वर्षपछि त्यो भ्यालु डबल हुने गर्छ, यदि मैले बिचमा कुनै पैसा पनि झिकिनँ भने। Continuous compounding. Actually, cash flows occurs in discrete intervals. Discrete intervals भनेको स्टेप बाई स्टेप क्यास फ्लो हुने गर्छ। कुनै प्रत्येक सेकेन्ड, प्रत्येक मिली सेकेन्डमा क्यास फ्लो हुँदैन, किनभने हामीले जुन क्यास फ्लो बनाउँछौँ 0 1 2 3 भनेको डिस्क्रिट भनेको डिजिटल जस्तो, डिजिटल। नन डिस्क्रिट कन्टिन्युस भनेको एनालग जस्तो। भनेपछि एक्चुअली क्यास फ्लो occurs in discrete intervals, but when compounding is evaluated continuously throughout the interval, it is called continuous compounding. जब कन्टिन्युस छ भने कन्टिन्युस कम्पाउन्डिङ हुने गर्छ। लेट मानिदिउँ कि नोमिनल रेट अफ इन्ट्रेस्ट पर इयर बी आर। मानिदिउँ कि नोमिनल रेट चाहिँ के छ? आर छ। अब यो आरको बारेमा म पछि फेरि यहाँ भन्नेछु आर भने के हो। द इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युसली फर एम टाइम्स कन्टिन्युसली हुन्छ, यो पछि बुझिन्छ। देन इफेक्टिभ इन्ट्रेस्ट रेट इज कल्ड कन्टिन्युस कम्पाउन्डिङ इन्ट्रेस्ट, जसलाई आईको तलपट्टि इन्फाइनाइटको साइन हुन्छ। यसलाई बुझ्ने कोसिस गरौँ। यो यतापट्टि हामी यसलाई इक्जाम्पलद्वारा नै बुझ्ने कोसिस गरौँ ल। कस्तो भन्दाखेरि एक्चुअली क्यास फ्लो occurs in discrete intervals, but when compounding is evaluated continuously यदि गरिन्छ भने त्यसलाई थ्रुआउट द इन्टरभल, त्यसलाई कन्टिन्युस कम्पाउन्डिङ भनिन्छ। जुन हाम्रो प्रत्येक सेकेन्डमा यदि हामीले इन्ट्रेस्ट रेटको हिसाब गर्दै गयो भने त्यसलाई भन्छौँ हामी कन्टिन्युस कम्पाउन्डिङ। प्रत्येक सेकेन्ड
यदि हामीले ब्याजको हिसाब गर्दै गयो भने त्यसलाई कन्टिन्युस कम्पाउन्डिङ भन्छौँ, जसमा कुनै वर्षको हिसाब हुँदैन। मतलब सूक्ष्मभन्दा सूक्ष्म समयलाई पनि उसले के गर्छ, उसले ब्याज दरको हिसाब गर्छ। यो कस्तो खालको भनेपछि अहिलेको ब्याङ्कहरू युज गर्ने कन्टिन्युस कम्पाउन्डिङ हुने गर्छ कि उनीहरूले प्रत्येक सेकेन्ड प्रत्येक मिली सेकेन्डसम्मको उनीहरूको हिसाब हुन्छ। त्यसैले के हुन्छ, सेयरको भ्यालु पनि बढ्ने घट्ने प्रत्येक सेकेन्ड एकदम लाइभ डाटा आउने गर्छ। त्यही हिसाबले लेट नोमिनल रेट अफ इन्ट्रेस्ट पर इयर बी आर, प्रत्येक वर्षमा लिने इन्ट्रेस्ट नोमिनल भनेपछि कस्तो भन्दाखेरि, नोमिनलको बारेमा हामीले यसको डिफाइन फेरि गरौँला। यदि इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युसली फर m टाइम्स देन इफेक्टिभ इन्ट्रेस्ट रेट इज कल्ड कन्टिन्युस कम्पाउन्डिङ इन्ट्रेस्ट। m भनेको के हो भन्दाखेरि, कुनै पनि वर्ष मानौँ अब हाफ इयरले चाहिँ 6 महिनामा छ भने वर्षको 6 महिना भयो भने के हुने भयो, वर्षमा 12 महिना, 12 महिना अनि 6 महिना भने चाहिँ के भयो, एमको भ्यालु 2 हुने भयो। कुरा बुझ्यो? 6 महिनामा छ भने एमको भ्यालु 2 हुन्छ, क्वार्टरली छ भने एमको भ्यालु 4 हुन्छ, सेमी एनुअल छ भने 6 महिना हुन्छ, आधी वर्षमा छ भने हप्तामा छ भने वर्षको कति हप्ता हुन्छ, 52 हप्ता भने 52 हुने भयो। भने चाहिँ एमको भ्यालु त्यसरी डिसाइड गर्न सकिन्छ। आर भनेको वर्षकै हुन्छ, तर कस्तो खालको भयो, एम चोटि गर्ने हुनाले नोमिनल हुन पुग्यो। त्यसैले हामी के गर्छौँ, जति आर भ्यालु मानौँ नोमिनल इन्ट्रेस्ट रेट पर इयर भनेको नि त, पर इयर बी आर भनेपछि मानौँ यो 20% छ एकछिनलाई, 20%को अर्थ के भयो, 0.2 0.2 भनेको 20% प्रत्येक वर्ष ब्याज लिने गरिन्छ। तर ब्याज लिने अथवा दिने जुन काम हुन्छ त्यो वर्षको यदि आधी वर्षमा 6 महिनामा हुन्छ भने प्रत्येक वर्ष 6 महिनामा उसले आधी ब्याज दिन्छ, अर्को 6 महिनामा आधी ब्याज दिन्छ। 3 महिना छ भने 3 महिनामा 3 महिनाको 1/4 ब्याजको 1/4 दिन्छ। भनेपछि पर्सेन्टेज पनि के भन्ने भयो, 20% छ, m टाइम्स भइदियो। मानिदिनुको लागि त्यो क्वार्टरली छ, इन्ट्रेस्ट इज कम्पाउन्डेड कन्टिन्युसली फर m टाइम्स भनेको 4 टाइम्स छ, 4 टाइम्स भइदियो। 4 टाइम्सको अर्थ के भयो, वर्षको 4 चोटि के आउँछ, 3 महिना 4 चोटि आउँछ भनेपछि त्यो के भयो, क्वार्टरली भयो। भनेपछि क्वार्टरली हिसाब गरिन्छ भने एमको भ्यालु 4 भयो। त्यसैले 20%लाई 4ले भाग गर्दाखेरि 5% 3 महिनाको हिसाब हुने भयो। अनि 5% गरेर पर्सेन्टेजको हिसाबले, प्रिन्सिपलको 5% को हिसाबले ब्याज चाहिँ 1 वर्षमा 20% पुगाउँछ। यसरी बुझ्नु पर्यो, ठिक छ। अब यसमा यो एम पनि थाहा भयो, आर पनि थाहा भयो। अब यो कम्पाउन्डिङ इन्ट्रेस्ट आई इन्फाइनाइट भनेको के रहेछ त, आई इन्फाइनाइट भनेको कस्तो भन्दाखेरि, यस्तो कन्डिसनमा एम इन्फाइनाइट भइदिन्छ। आई इन्फाइनाइट निकाल्नको लागि एम इन्फाइनाइट हुने गर्छ भनेर हामीले यो डबलको हिसाब गरिसकेपछि कम्पाउन्डिङ इन्ट्रेस्ट कम्पाउन्डिङको भ्यालु हामीले यो हिसाब गऱ्यौँ। यो कन्टिन्युस कम्पाउन्डिङ भन्दा पहिला हामीले बुझ्नुपर्ने के छ भने नोमिनल इन्ट्रेस्ट रेट पनि बुझ्न जरुरी छ। ग्रेडियन्ट सिरिज यो भइसकेपछि एउटा इक्जाम्पल छ, इक्जाम्पल पनि हामी हेर्छौँ, डिस्क्रिट कम्पाउन्डिङको इक्जाम्पल पनि हामी हेर्छौँ। नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर पहिला हेर्नुपर्ने हो खासमा, तर पनि अब हामीले यहाँ कन्टिन्युस कम्पाउन्डिङ सिलेबसमा पहिला छ, त्यसैले यो कन्टिन्युस कम्पाउन्डिङ मैले सुरु गरिदिएको। त्यसैले अब देन इफेक्टिभ इन्ट्रेस्ट रेट इज कल्ड कन्टिन्युस कम्पाउन्डिङ इन्ट्रेस्ट आई इन्फाइनाइट। भनेपछि आई इन्फाइनाइट भनेको कस्तो हुने भयो, आई इन्फाइनाइट भनेको 1+r/m टु द पावर m-1, जसमा m टेन्स टु इन्फाइनाइट हुने गर्छ। अब यो आई इन्फाइनाइट पढ्नुभन्दा पहिला हामी यसलाई तल पल्टाउँ, तल यहाँ लगेर यो नोटको यो भागमा हेरौँ, ठिक छ। नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट। इफ अ फाइनेन्सियल इन्स्टिट्युसन युजेस अ युनिट अफ टाइम अदर देन अ इयर, a month, a quarter, etc., and usually quotes the interest rate on an annual basis. Commonly, this rate is stated as r% compounded annually. Example: 1% compounded monthly. R भनेको nominal interest rate per year, M भनेको compounding frequency monthly, quarterly, etc. त्यसैले r/m भनेको इन्ट्रेस्ट रेट पर कम्पाउन्डिङ पिरियड। मैले के भने जस्तै, यदि कुनै ब्याङ्कले इन्ट्रेस्ट 18% छ, कम्पाउन्डेड मन्थली भनेको छ भने हामीले यसमा के बुझ्नु पऱ्यो, 18% इज नोमिनल इन्ट्रेस्ट रेट, मन्थली आयो त्यसैले नोमिनल भयो। और
एनुअल पर्सेन्टेज रेट एपिआर भनिन्छ। देन कम्पाउन्डिङ फ्रिक्वेन्सी भनेको 12, किनकि एक वर्षमा 12 महिना हुन्छ। मन्थली भएर एम बनाएको कति भयो? 12 भयो। अब द एक्ज्याक्ट अर एक्चुअल रेट अफ इन्ट्रेस्ट अर्न्ड अन द प्रिन्सिपल ड्युरिङ 1 इयर इज कल्ड इफेक्टिभ इन्ट्रेस्ट रेट। एक्जाममा सोधेको छ इफेक्टिभ र नोमिनलको अर्थ के हो? इफेक्टिभ भनेको कस्तो हुने भयो? यदि आर इज क्यालकुलेटेड इन मन्थ देन इफेक्टिभ इन्ट्रेस्ट रेट इज इन इयर्स भनेपछि इफेक्टिभ इन्ट्रेस्ट रेट कस्तो हुने भयो? फ्युचर भ्याल्यु अफ इफेक्टिभ इन्ट्रेस्ट रेट बराबर फ्युचर भ्याल्यु अफ नोमिनल इन्ट्रेस्ट रेट। हामीले के गर्छौँ भने इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको हामीले प्रत्येक महिनामा त्यसलाई ब्याज दिइराखेका छौँ। प्रत्येक महिनामा ब्याज दिँदाखेरि एक वर्षमा अथवा सर्टेन वर्षमा उसले केही रकम पाउँछ, बढेरै पाउँछ। हामी के गर्छौँ भने त्यही रकमलाई प्रत्येक एक वर्षमा मानिदिउँ 18% मन्थली भनेको छ जुन माथि अघिको इक्जाम्पलमा 18% प्रत्येक महिनामा दिनु राम्रो कि एकैचोटि वर्षमा पाउनु राम्रो? एकैचोटि वर्षमा पाउनु राम्रो भनेर हामीले यो हिसाब गर्नुलाई हामी के भन्छौँ? इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छौँ। जस्तै अब यहाँ हेरौँ, फ्युचर भ्याल्यु अफ इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको कति भन्नुभयो? P1 + I to the power E⁻1 1 किन भयो? एकको मात्र हिसाब हुन्छ यसमा। फ्युचर भ्याल्यु अफ नोमिनल इन्ट्रेस्ट रेट मानौँ अब मैले के गरेर दिएँ यसलाई एक वर्षको एकैचोटि हिसाब गरेर दिएँ एकचोटि। अर्कोचोटि मैले के गरेँ कि मैले प्रत्येक महिनामा दिएँ। प्रत्येक महिनामा दिनु ठिक कि एकैचोटि दिनु ठिक भनेर एकैचोटि दिँदाखेरिको इन्ट्रेस्ट रेट फरक हुन्छ र प्रत्येक महिनामा दिने इन्ट्रेस्ट रेट चाहिँ फरक हुने गर्छ। यहाँ हेरौँ फर्मुलाको धेरै फरक छ। त्यसैले यो मैले 1 + IE राखेर पी र पी त काट्यो, त्यसै IE को भ्याल्यु 1 + R to the power M whole to the power M1 हुने गर्छ। यो फर्मुला चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला हो। इफेक्टिभ आर भनेको नोमिनल, IE भनेको इफेक्टिभ, दुईटैमा धेरै फरक छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, यो फागुनमा सोधेको छ कि एन इन्भेस्टमेन्ट अर्न्स 1% कम्पाउन्डेड इच मन्थ 1% कम्पाउन्डेड भएको छ। फाइन्ड द भ्याल्यु अफ एन इनिसियल इन्भेस्टमेन्ट अफ ₹10 लाख आफ्टर 5 इयर्स। 5 वर्षपछि 10 लाख पुग्नको लागि इनिसियल ब्याङ्कमा कति राख्नु पर्ला? ठिक छ, इन्भेस्टमेन्टले कुनै लगानीले 1% कम्पाउन्डेड प्रत्येक मन्थ छ र उसको 5 वर्षपछि 10 लाख पुग्नको लागि उसले पहिलो सुरुमा इन्भेस्टमेन्ट कति गर्नु पर्ला? मतलब प्रेजेन्ट कति गर्नु पर्ला? फ्युचरमा 10 लाख पाउनको लागि 5 वर्षपछि भने R% कम्पाउन्डेड एमली 1% कम्पाउन्डेड मन्थली भनेपछि R% भनेको 1%, R% इज 1% and M for monthly, M is the value of M is 12। त्यसैले M को भ्यालु 12 भएको भयो। 1% भनेपछि कम्पाउन्डेड 1% भनेको के भयो त? नोमिनल इन्ट्रेस्ट रेट। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो हामीले कि प्रत्येक वर्षमा यसको इफेक्टिभ कति छ। इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला छ हाम्रो 1 + 0.01 होल टु द पावर 12 होल डिभाइडेड बाई 12 ब्राकेट राखिसकेपछि माथि 12 -1 गरिसकेपछि इफेक्टिभ इन्ट्रेस्ट रेट कति आयो? 0.010046। यो पनि लगभग 1% नै आएको छ। टाइम पिरियड 5 इयर्स छ भने फ्युचर भ्यालु कति रहने भयो त? इफेक्टिभ इन्ट्रेस्ट रेटबाट हामीले फ्युचर भ्यालु निकाल्न सक्छौँ। फ्युचर भ्यालु भनेको 10 लाख छ भनेपछि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालु कति आउने भयो? 9,51,250 भनेपछि 9,51,250 राख्दाखेरि प्रत्येक महिनामा उसले ब्याज पाइरहेको हुन्छ। प्रत्येक महिनामा ब्याज पाइरहेको हुनाले त्यो महिनाको ब्याज जोड्दै गयो भने हामीले कति पुग्छ त? हाम्रो 10 लाख रुपियाँ 5 वर्षमा पुग्छ भनेर यो हिसाब किताब हामीले गर्ने तरिका हो। यो नोमिनल र इफेक्टिभ बुझिसकेपछि हामी फेरि ब्याक आएर यो बुझ्ने कोसिस गरौँ कि कन्टिन्युस कम्पाउन्डिङ भनेको के हो। कन्टिन्युस कम्पाउन्डिङ हाम्रो पेज नम्बर 5 मा छ। पेज नम्बर यो हाम्रो 10, 11, 12 सरी पेज नम्बर 13 मा छ। पेज नम्बर 13 मा कन्टिन्युस कम्पाउन्डिङ एक्चुअली क्यास फ्लो अकर्स इन डिस्क्रिट इन्टरभल्स। यो हामीले हेरिसक्यौँ।
यदि जुन एमको भ्यालु छ जुन हामीले मन्थलीको जुन हिसाब गरेका थियौँ 12 राखेर कहिले कुनै बेला 4 राख्न सक्छौँ, कुनै बेला 12 राख्न सक्छौँ। मन्थली छ भने अथवा विकली हप्ताको छ भने 52 राख्नुपर्छ। भने यो जुन एमको भ्यालु 52बाट पछि इन्क्रिज हुँदै हुँदै इन्फाइनाइट भयो भने के हुन्छ त? इन्फाइनाइट भयो भने प्रत्येक सेकेन्ड 1 सेकेन्ड भनेको कति हुन्छ त? वर्षको कतिौँ भाग हुन्छ त? 1 सेकेन्ड भनेको 8000 समथिङ कतिौँ भाग हुन्छ। अब यो 8000 पनि धेरै कम भयो। हामीले यो एमलाई एकदम इन्फाइनाइट बनाइदियो। इन्फाइनाइट बनाएपछि के भने भयो? एकदम सानो इन्टरभलमा हामीले ब्याजको हिसाब गरिराखेका छौँ भने आएको तलपट्टि इन्फाइनाइट राखेर भन्ने गर्छौँ। त्यसलाई भन्छौँ हामी कन्टिन्युअस कम्पाउन्डिङ। यो जुन इफेक्टिभ भ्यालु छ, इफेक्टिभ भ्यालुमा यदि एम इन्फाइनाइट भयो भने के हुन्छ त? एम इन्फाइनाइट भयो भने हाम्रो फर्मुला, म्याथमेटिक्सको फर्मुलामा के छ कि एक्सपोनेन्सियल ई भनेको एक्स टेन्स टु इन्फाइनाइट 1 + x टु द पावर x हुने गर्छ। ठिक छ। ई टु द पावर जेड जुन ई भन्नेको छ हाम्रो क्यालकुलेटरमा ई राखेको हुन्छ एक्सपोनेन्सियल भ्यालु। ई टु द पावर जेड भनेको के हुन्छ? एक्स टेन्स टु इन्फाइनाइट 1 + z/x होल टु द पावर x। यसमा x इज टेन्स टु इन्फाइनाइट लिमिट भ्यालु भनेपछि m टेन्स टु इन्फाइनाइट 1 + r/m होल टु द पावर m-1। अब यसको भ्यालु पनि त्यही हिसाबले गर्ने भने ई टु द पावर जेडको ठाउँमा यहाँ r छ, यहाँ m को ठाउँमा यहाँ x छ भनेपछि e को पावर r हुने भयो। m राखे पनि x राखे पनि फरक पर्दैन। e को पावर r-1। यसको अर्थ के आउने भयो भनेपछि यदि i इन्फाइनाइट भनेको e को पावर r-1 हुने भयो। जसले गर्दा f को भ्यालु के हुन्छ? p1 + i इन्फाइनाइट टु द पावर n। यो i को भ्यालु मैले यसमा यो फ्युचरको भ्यालुमा मैले राखिदिएँ भने के भने p e टु द पावर rn भनेको अब a भनेको के हुने भयो? f इन्टु i इन्फाइनाइट टु द पावर 1 + i इन्फाइनाइट टु द पावर n-1 इज इक्वल टु f इन्टु e टु द पावर m-1 होल टु डिभाइडेड बाई e टु द पावर rn-1। ए भनेको एन्युटी जुन हामीले किन गत क्लासमा छलफल गरेका थियौँ। एन्युटी भनेको हाम्रो किस्ताबन्दीको भ्यालु हो। एन्युटीको बारेमा पनि हामी हेर्नेछौँ। एन्युटीको डिटेलमा हामी हेर्ने नै छौँ। यो बिचमा यो टपिक आएको हुनाले मैले यो समग्रमा भन्थेँ। पेज नम्बर 13मा नभएर पछि राखिनुपर्ने थियो। ठिकै छ। What will be the maturity amount of rupees 15,000 after 5 years, nominal out of 9% per year, when compounded yearly or quarterly? सेकेन्डमा अब यो फर्स्ट नम्बरमा हेरौँ कि यो म्याच्युरिटी एमाउन्ट भनेको के हो? फ्युचर एमाउन्ट। फ्युचरमा कतिको म्याच्योर हुन्छ? अफ रुपिस 15,000 भनेको प्रेजेन्ट भ्यालु आफ्टर 5 इयर्स 5 वर्षपछि। नोमिनल आउट अफ 9% पर इयर। नोमिनल भन्ने बित्तिकै 9% आर भयो। ठिक छ। नोमिनल इन्ट्रेस्ट रेट 9% छ। कम्पाउन्डिङ फ्रिक्वेन्सी छ 1 इयर। प्रेजेन्ट भ्यालु छ 15,000। फ्युचर भ्यालु छ 5 वर्ष। इफेक्टिभ इन्ट्रेस्ट रेट कति भने भयो? 1 + r टु द पावर m होल टु द पावर m-1। इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला हामीले डिराइभ गरेका थियौँ अघि नै। यो फर्मुलालाई हामीले डाइरेक्टली एप्लाई गर्दा पनि पाउँछौँ। अब डाइरेक्टली हामीले के गर्न सक्छौँ? इफेक्टिभ इन्ट्रेस्ट रेट आइई हो मान्ने र एफ के हुन्छ? फ्युचर भ्यालु त सेम हुन्छ, इफेक्टिभ होस् कि नोमिनल होस्। त्यसैले 1 + r टु द पावर m होल टु द पावर m गरेर हामीले जसरी डिराइभ गरेका थियौँ त्यसरी नै हामीले गर्दा हुन्छ। र फ्युचर भ्यालु p 1 + i टु द पावर n भनेको 5। यो न्युमेरिकलको यो पिडिएफ फाइल जुन मैले यो ब्लगमा राखिदिएको छु, डाउनलोड गरेर यो हेर्दा हुन्छ। यो नोमिनल र इफेक्टिभको जुन न्युमेरिकल्सहरू छ त्यसलाई बुझ्न सकिन्छ, सजिलो छ। र इफेक्टिभ इन्ट्रेस्ट रेट कति आयो? 9% आयो। इफेक्टिभ पनि 9% नै आयो किनकि इयरली नै छ सुरुमा। इयरलीको लागि त m भनेको 1 नै हुन्छ, सेम टु सेम हुने भयो। भनेपछि 0.09 भनेपछि फ्युचर भ्यालु यति हुने भयो। नोमिनल इन्ट्रेस्ट रेट 9%, क्वार्टरली भनेपछि m भनेको 4 हुन्छ। 4 भइसकेपछि माथि 4 आउँछ र आई को भ्यालु 0.0931 भनेको ब्याज दर अलिकति बढ्छ। जसले गर्दाखेरि पैसाको भ्यालु हल्का बढेको देखिन्छ। मतलब यदि क्वार्टरली छ भने 4 महिनामा यदि तिर्ने खालको छ भने त्यसमा पैसा 23,409 पुगेको पाइएको छ भने यदि एकैचोटि वार्षिक रूपमा छ भने 23,080 भनौँ, 23,080 जति भएको पाइएको छ। सर्टकट फर्मुला यदि हामीले एप्लाई गर्छौँ भने p 1 + r टु द पावर m p + r/m होल टु द पावर mn भनेर हामीले यो फर्मुला ओभरअल फर्मुला एप्लाई गर्न सक्छौँ। p 1 + r टु द पावर m p 1 + r/m होल टु द पावर mn भनेको हाम्रो बेस्ट फर्मुला हुन्छ। m यदि 1 छ भने 1 रहने भयो,
M2 छ भने 2 रहने भयो भनेपछि यदि यो ठाउँमा यदि स्क्वायर क्युब 4 आउनु भनेको के हो त 4 आउनु भनेको के भयो त क्वार्टरली 3 आउनु भनेको वर्षमा 3 चोटि वर्षमा 12 चोटि भनेको महिनामा भनेपछि हामीले यो एमको भ्यालु भनेको के हो त फ्रिक्वेन्सी अफ पिरियड अफ इन्ट्रेस्ट भनेर बुझ्नुपर्ने हुन्छ। अब भोलि हामी के हेर्नेछौँ डिस्क्रिट कम्पाउन्डिङ एन्ड क्यास फ्लोज जुन एन्युटीको कन्सेप्ट छ एन्युटीको कन्सेप्ट हामी हेर्छौँ। यो आफूले पनि हेर्न सकिन्छ। र आजलाई यति गरौँ। धन्यवाद।